सांसद रेशम चौधरीले शपथ खुवाएपछि सांसदलाई जेल पठाउन मिल्छ कि मिल्दैन भनी प्रश्न गरेका छन्। बिहिबार संसद सचिवालयमा सभामुख कृष्णबहादुर महरसँग शपथ लिएपछि उनले शपथ खुवाएपछि सांसदलाई कारागार पठाउन मिल्छ कि मिल्दैन भन्ने प्रश्न गरेका हुन्। यो लोगो सांसदको लोगो हो, एकजना सांसदलाई शपथ खुवाएर कारागारमा पठाउन मिल्छ कि मिल्दैन? उनले भने, यो लोगोको सम्मान के हो? यो लोगो हामी सम्पूर्ण प्रतिनिधि र राष्ट्रिय सभामा सहभागी हुने सदस्यको कतिको इज्जत राख्छ? राज्यको बोल्ला सांसदले बोल्ला। आफू माला र खादा लगाएर फेरि जेल जानुपर्ने भन्दै उनले प्रश्न गरे, मैले लगाएको लोगोको प्रतिष्ठा कति रहन्छ कति रहन्न? नेपाली कानुनमा कुनै पनि व्यक्तिलाई 3.5 वर्षसम्म पूर्वपक्षका लागि थुनामा राख्न नपाइने भए पनि आफूहरू जेलमा बसिरहेको भन्दै चौधरीले यो मुद्दा छिटोभन्दा छिटो टुङ्गाउन आग्रह गरे। आफूले द्वन्द नचाहेको भन्दै उनले जनताले न्याय नपाएसम्म समृद्ध नआउने बताए। शान्ति नभई समृद्धि बन्न सक्दैन, समृद्धि बनाउन जनतालाई न्याय दिनुपर्छ। उनले भने, प्रवासमा पकौडा खाएर बस्नुभन्दा आफ्नै देशको दाल भात तरकारी मन परेर जेल बस्न आएको उनले बताए। मलाई मेरै देशको दाल भात तरकारी मन पर्यो र जेलमा बन्द भए। जेलमा पनि सर्वसाधारण कैदीको जीवनयापन गरिरहेको छु। उनले भने,